नमस्कार जबरदान अनि वेलकम टु माई डेली ब्लग। आज छुट्टी, सब थोकको छुट्टी, सुनसान छ। काम धन्दा पनि केही छैन नि, होस्टेलमा बसिराखेको छ। म पनि भर्खरै सुतेर उठेको, अहिले 2 बज्यो। बिहानै उठेर खानासाना खाएर सुतेर अनि उठेको। आज होस्टेलमा प्राय सबैजना सुतिरहेछ। अब मौसम पनि यस्तो छ, घाम पनि लागेको छैन। अघि एकछिन पानी परेर रोकियो अनि भनौँ न अब जाडो छ, डेन्जरै जाडो छ, महा जाडो छ। के गर्ने छ, बाहिर निस्किने केही काम पनि छैन। अनि एकछिन चाहिँ यसो भ्लग पनि नबनाऊँ कि जस्तो लागिरहेको थियो। कन्टेन्ट पनि केही छैन भनेर होइन, कुराहरू पनि के गर्नु भनेर। तर फेरि यसो सोच्यो होइन, डेली अपडेट त दिनै पर्छ। अनि केही छैन डेली अपडेट चाहिँ। म चाहिँ कति सुत्नु भनेर यसो यहाँ नजिकैको पसलमा जाँदैछु। हेल अब त्यही खाने हो अलिकति। अब यसरी नै हो। अब आजको दिन त्यत्तिकै नै सक्यो भनौँ न, सुतेरै। अनि हिजो काम गरेर आएको त्यो अस्ति नैको चोटि जस्तो चाहिँ गलिएन, तर साह्रै जिउ दुखिरहेछ। यो हात यस्तो जोर्नीहरू यो, अनि यहाँ तलको नाडी दुखेर चाहिँ उरुक्क भइराखेको छ। ढाडहरू पनि हल्का फुल्का दुखेछ, त्यस्तो साह्रो चाहिँ दुखेको छैन। अब नेपालमा जिन्दगीमा बेलचा नहानेको होइन, यहाँ आएर त हान्नै पर्यो नि त। अब पार्ट टाइम हो, यसो आफूलाई पैसा हुन्छ भनेर गरेको। सधैँ गऱ्यो भने पनि बानी बस्छ होला। अब कहिलेकाहीँ मात्र गर्ने मान्छे, बानी पनि छैन, अनि जिउ दुखेर बिजोग छ। अनि भोलि सायद एकछिन हल्का फुल्का सपिङको लागि पनि गइन्छ। यस्तै छ अपडेटहरू। जस युरोपमा, क्रोएसियामा भने जस्तो नेपालमा सोचे जस्तो चाहिँ हुँदैन रहेछ। खाडीमा जस्तो गए जस्तो जबहरू पाउने जस्तो, अपर्च्युनिटीहरू पाउने जस्तो पनि एकदमै कम हुँदो रहेछ। हाइली कम्पिटेटिभ स्पेसमा काम गर्नुपर्ने। म प्रेरणा आएँ त, यो दोकानको नाम चाहिँ प्रेरणा हो। म प्रेरणामा पसेर अनि बाँकी कुरा गरौँ है। के भन्न आँटेको थिएँ मैले बिर्सेँ कि। अब भ्लगमा केही छैन र यसो बोलौँ भनेर मात्र आएको। सिधै भन्नु पर्दाखेरि चाहिँ कोही बात नहीं, हम तो चूतिए हैं। क्रोएसियाको जग्रेबको बुकोभाचका चेष्टामा बसिरहेको छु म। इट्स गोइङ टु बी लाइक 3 months अब आउन आँटेको। अनि यहाँ मैले सबैभन्दा मन परेको कुरा चाहिँ क्रोएसियामा, अब सुख दुःखको कुरा अलगै हुन् होइन, त्यो तनाव पीडाहरूको कुरा, कामको कुरा अलगै। यहाँ मेन भनेको चाहिँ मान्छेलाई नेपालमा ओ नमस्ते हेलो भने जस्तै यहाँ चाहिँ दोबारदान भन्छन्। यो शुभ दिन होइन, गुड आफ्टरनुन, गुड डे भने जस्तै हो नि त। बिहान भयो भने दौरो योत्रो, बेलुका भने दौरो बेचेर लाग्नुहोस् भन्छ। मेन चाहिँ दोबारदान। नेपालमा मान्छेले आफ्नो औकात अनुसार चाहिँ मान्छेहरूसँग बोलिरहेको हुन्छ क्या। नचिन्ने मान्छेले अर्कोलाई बोलाउँदैन क्या। तर यहाँ चाहिँ कस्तो छ थाहा छ, नचिनेको मान्छेसँग पनि आफ्नो आँखा जुदो भने दोबारदान भन्छन् क्या उनीहरूले, ग्रिट गर्छन् क्या। भनेको गुड डे, हेभ अ गुड डे भन्ने जस्तै हो, नमस्ते भन्ने जस्तै हो नि त। अनि यो कुरा चाहिँ अति नै मनपर्छ। हाम्रो देशमा त धनीले गरिबसँग बोल्नु पनि लजाउँछ। अब यहाँ एउटा इक्जाम्पल, यहाँ एउटा कोही सरसफाइ गर्दैछ अरे बाटोमा, एउटा खतरा मान्छे चाहिँ त्यो बाटो जाँदैछ, यस्तो आँखा जुत्तो नि, हाई दोबारदान बोक भनेर भन्छन् क्या। अनि यो डिफ्रेन्स चाहिँ नेपालले यहाँ छ। अनि मलाई नेपालको भन्दा यो कुरा चाहिँ यहाँ धेरै नै मन पऱ्यो क्या। अब मैले मान्छेहरूसँग इन्टरेक्ट गरेको देखाउँदिनँ, किनभने प्राइभेसी मेन्टेन गरौँ भन्ने कुरा हुन्छ यहाँनिर। अब उनीहरूको के अरे पर्मिसन बिना क्यामेरा नखोल्नु भन्छ नि त। अब सबै त त्यस्तो हुँदैन, तर पनि म चाहिँ रिस्क किन लिनु भनेर चाहिँ अनि त्यसरी खोल्दिनँ, देखाउँदिनँ उहाँहरूलाई। अब बिस्तारै बिस्तारै यो कुरामा पनि म लुज हुँदै जान्छु। मान्छेहरूलाई पनि देखाउँछु यहाँको भाषा, यहाँको रीतिथिति, यहाँको संस्कार, यहाँको वे अफ लाइफहरू पनि हजुरहरूलाई बिस्तारै बिस्तारै देखाउँछु है त यही भ्लगमा। र यति भन्दा यो छोटो गफ हजुरहरूसँग गरेर चाहिँ म बिदा हुन चाहन्छु यो मेरो डेली भ्लगबाट। यस्तै छ।
हस् त बाई बाई दोबादान dobro večer लाकुनुहोस् शुभरात्रि जय नेपाल जय मातृभूमि